बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। आज म तपाईँ बीच नमाजको आदेशहरू अर्थात् नमाजका आदेशहरू सम्बन्धित कोर्सको तेस्रो अङ्क लिएर उपस्थित भएको छु। आजको यस तेस्रो अङ्कको शीर्षक हो कि वैधानिक रूपले नमाजको महत्त्व, वैधानिक रूपले नमाजको महत्त्व, कुरान र हदिसबाट त्यसको अथवा नमाजको जुन महत्त्व दर्शाइएको छ त्यसैको सम्बन्धमा आज म तपाईँ बीच केही कुरा लिएर उपस्थित भएको छु। नमाजको महत्त्व चाहिँ कुरान र हदिसमा धेरै दर्शाइएको छ र नमाज एउटा महत्त्वपूर्ण स्थान नमाजलाई इस्लाममा प्राप्त छ। यो चाहिँ इस्लामका आधारहरू मध्ये एउटा महान र ठुलो आधार हो, महत्त्वपूर्ण आधार हो। बरु इस्लामका आधारहरू सम्पूर्ण जुन 5वटा आधारहरू छन् ती 5वटै आधारहरूमध्ये शहादतैन अर्थात् कलिमा अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्न मुहम्मदन रसुलुल्लाह पछि सबभन्दा महत्त्वपूर्ण आधार जुन हो त्यो चाहिँ यो नमाज नै हो, यो नमाज नै हो। नमाजको महत्त्व के योले कम छ कि यो इस्लामका मौलिक जुन आधारहरू छन् ती आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो र यो चाहिँ इस्लामका आधारहरूमध्ये यसलाई दोस्रो स्थान, महत्त्वपूर्ण कुराहरूमध्ये दोस्रो स्थान यसलाई प्राप्त छ, दोस्रो स्थान हो यो। इस्लाममा आउने बित्तिकै सबभन्दा पहिले जुन आधार कर्म गर्नुपर्ने हुन्छ त्यो चाहिँ नमाज नै हो र यस्तो रुक्न, यस्तो महान यो आधार हो इस्लामको कि जुन चाहिँ अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्न मुहम्मद रसुलुल्लाह भनेर आत्मसात यस ग्रहण गरेर इस्लाममा आएपछि सबभन्दा पहिलो कुरो जुन र दोस्रो आधार जुन हो त्यो चाहिँ यो नमाज नै हो। यसको महत्त्व यो पनि हो कि यो इस्लाम धर्मको एउटा मूल स्तम्भ हो, एउटा मूल स्तम्भ हो। धर्मको, इस्लामको चाहिँ एउटा थाम र स्तम्भ हो। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा भन्नुभएको छ रासुल अम्र अल इस्लाम, रासुल अम्र अल इस्लाम, कि धर्मको चाहिँ मुख्य कुरो नै इस्लाम हो, धर्मको मुख्य कुरो इस्लाम हो भन्नाले यहाँ इस्लामको अर्थ भनेको ला इलाहा इल्लल्लाह लाई मुहम्मदुर रसुलुल्लाहलाई स्वीकार गर्नु र त्यसै अनुसार कर्म गर्नु, त्यसै अनुसार कर्म गर्नु। भन्नुभयो कि इस्लामको मुख्य कुरो नै, धर्मको दिनको इस्लाम मुख्य कुरो नै चाहिँ इस्लाम हो र इस्लामको यहाँ अर्थ यही हो कि ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह चाहिँ स्वीकार गर्नु र त्यसै अनुसार कर्म गर्नु र भन्नुभयो व अमुदहु अस्सला, र नमाज चाहिँ धर्मको एउटा थाम हो, पिलर हो, पिलर हो। व ज़िर्वतो सनामिही अल जिहाद, र त्यसको अर्थात् धर्मको चाहिँ शिखर चाहिँ जिहाद गर्नु हो, युद्ध गर्नु हो, हिंसाको विरुद्ध युद्ध गर्नु। बहुदेववाद, समाज, सृष्टि सबैसँग विरोध गर्ने व्यक्तिहरूसँग युद्ध गर्नु र यसै गरी यसको महत्त्व, नमाजको महत्त्व वैधानिक रूपले जुन हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाउनु भयो कि यो चाहिँ इस्लामका आधारहरूमध्ये, सम्पूर्ण आधारहरूमध्ये एउटा विशेष आधार, यस्तो आधार हो यो कि इजा तरकहल इन्सान फहुव काफिर। यो नमाज यस्तो आधार हो
कि यसको विषयमा शहादतैन पछि भन्नाले ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह कलिमा ग्रहण गरेपछि, स्वीकार गरेपछि चारवटै आधारहरू मध्ये यो यस्तो आधार हो कि जसलाई छोड्नाले भनिएको छ कि व्यक्ति कुफ्रमा गइहाल्छ, अर्थात् इस्लामबाट खारेज पनि हुन सक्छ। अरू यसबाहेक अन्य कुनै पनि यस्तो आधार, कलिमा शहादतैन पछि कुनै यस्तो आधार छैन कि जसको विषयमा यो भनिएको होस् कि यदि कसैले यदि यस कार्यमा अथवा यस आधारलाई मान्नमा कमी कमजोरी गर्यो भने त्यो चाहिँ कुफ्रमा लागिहाल्छ, भनिएको छैन। मात्र नमाज हो जसलाई छोड्नाले, जसमा कमी गर्नाले, जसलाई नपढ्नाले भनिएको छ कि व्यक्ति कुफ्रमा गइहाल्छ। र यो चाहिँ तर्साउने र डर देखाउने चाहिँ उद्देश्यले होइन, बरु यो चाहिँ यसको प्रमाण हदिस र कुरान र सबैमा सहाबाहरूको चाहिँ भनाइमा पनि यो प्रष्ट देखिएको छ, यो कुरो प्रष्ट देखिएको छ। र यसै गरी नमाजका वैधानिक रूपले आधार चाहिँ महत्त्वहरूमध्ये जसले त्यसको महत्त्व चाहिँ प्रष्ट हुन्छ ती कुराहरूमध्ये यो पनि हुन सक्छ कि अल्लाहले यो नमाज नै यस्तो उपासना हो कि अल्लाहले यस नमाजलाई चाहिँ सातौं आकाशमाथि आफ्नो नबीलाई सबभन्दा ठुलो स्थानमा, सबभन्दा उच्च स्थानमा अल्लाहले बोलाएर यस नमाजलाई अनिवार्य गर्नुभयो। अन्य कार्यहरू जकात, रमजान महिनाको व्रत, हज, उम्रा र यसबाहेक जुन पनि अनिवार्य इस्लाममा कार्यहरू छन् ती सबै कर्म र कार्यहरू जिब्रील लिएर अल्लाहको तर्फबाट नबीमाथि आउनुभयो। तर नमाज यो यति महत्त्वपूर्ण उपासना हो जसलाई अनिवार्य गर्नको लागि अल्लाहले हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नै आकाशमाथि, सातौं आकाशमाथि आफू कहाँ बोलाएर यो चाहिँ अनिवार्य गर्नुभयो। त्यो नमाज हो। नमाज यति महत्त्वपूर्ण उपासना। अल्लाहले यस नमाजलाई हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको हितमा एउटा यस्तो महत्त्वपूर्ण राति भइहाल्यो जुन रातिमा अल्लाहले यस नमाजलाई अनिवार्य गर्नुभएको थियो। र त्यो चाहिँ महत्त्वपूर्ण राति हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको हितमा किन हो? किनकि त्यही राति हो जुन राति अल्लाहले यत्रो ठुलो स्थान हाम्रो नबीलाई प्रदान गर्नुभयो जुन स्थान अन्य नबीहरूलाई पनि प्रदान गरिएको थिएन। त्यो राति जुन राति अल्लाहले मेराजमा हाम्रो नबीलाई बोलाउनु भएको थियो। मेराज भन्नाले आकाश, सातौं आकाशमाथि अल्लाहले उहाँलाई आफ्ना विशेष दूतहरूको साथमा बोलाउनु भयो र नबी सल्लल्लाहु अलैहि वसल्लमलाई लग्नुभयो। यहाँसम्म कि सातौं आकाशमाथि नबीलाई लगेर अनि यति उच्च स्थानमा पुग्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लम कि जहाँ चाहिँ कलमहरूको आवाज पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले सुन्नुभयो। र त्यो कलमको कुन आवाज थियो? जुन कलमले भाग्य चाहिँ लेख्छ, त्यो भाग्य लेखिने कलमको आवाज पनि यत्रो ठुलो ठाउँमा नबी सल्लल्लाहु अलैहि वसल्लम पुग्नुभयो कि त्यो कलमको आवाज पनि सुन्ने ठाउँमा पुग्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लम। त्यस रातिमा अल्लाहले यस नमाजलाई, महत्त्वपूर्ण रातिमा नमाजलाई अल्लाहले अनिवार्य गर्नुभयो। यो नमाज यस्तो उपासना, यस्तो इबादत हो कि जसलाई अनिवार्य गर्नको लागि अल्लाह र मुहम्मद, हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बिचमा कुनै मध्यस्थता थिएन, जिब्रील हुनुहुन्थेन। यो होइन कि अल्लाहको तर्फबाट जिब्रील लिएर आउनुभयो, होइन, बरु अल्लाहले स्वयं हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई यो नमाज प्रदान गर्नुभयो। 50 बेलाको नमाज चाहिँ हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले स्वयं प्रदान गर्नुभयो, जिब्रीलको माध्यमले होइन। यो यस्तो उपासना हो जसमा कुनै, जसलाई अनिवार्य गर्नमा, जसलाई अल्लाहको तर्फबाट अवतरित हुन र चाहिँ अनिवार्य र फर्ज गर्नमा कुनै पनि माध्यम अल्लाहले लिनु भएन कि जिब्रीलको माध्यमले पठाउने, फल्नाको माध्यमले होइन।
अल्लाहले स्वयं नबीलाई बनाएर यस्तो उपासना हो यो कि अल्लाह र रसुलको बीचमा कुनै पनि यस उपासनालाई अनिवार्य गर्दाखेरि, फर्ज गर्दाखेरि अल्लाहले कुनै पनि माध्यम अपनाउनु भएन, कुनै पनि माध्यम लगाउनु भएन। यो यस्तो उपासना हो कि जसमा अल्लाहले पवित्र हुनलाई अनिवार्य पारिदिनु भएको छ। पवित्र हुन पनि ठुलो अपवित्रता र सानो अपवित्रता दुवै प्रकारको अपवित्रताबाट पवित्र हुनु अनिवार्य हुन्छ यस उपासनालाई गर्दाखेरि, यस इबादतलाई चाहिँ थाल्दाखेरि। र मात्र शरीर होइन, मन, शरीरमा लगाएको लुगा, पढिने ठाउँ सबै कुरा चाहिँ पवित्र हुनुपर्छ भन्ने कुरा अल्लाहले अनिवार्य गर्नुभएको छ, ताकि एउटा नमाज पढ्ने व्यक्ति पूर्ण रूपले तन मन हरेक प्रकारबाट पवित्रताको अवस्थामा भइहालेको होस्, अनि त्यसपछि बल्ल यो उपासना गर्न उचित र जायज हुन्छ। अल्लाहु अक्बर। यो यस्तो उपासना हो कि ठुलो अपवित्रता, सानो अपवित्रता, लुगा पवित्र हुनुपर्छ, त्यसबाट पवित्र हुनुपर्छ, लुगा पनि कुनै प्रकारको अशुद्धिबाट पवित्र हुनुपर्छ, पढिने ठाउँमा पनि कुनै प्रकारको अशुद्धि र अपवित्रता नदेखिएको होस् भन्ने यस्तो हरेक तरिकाले पूर्ण रूपले एउटा नमाज पढ्ने व्यक्तिलाई पूर्ण रूपले तन मन हरेक कुरा पवित्र हुनुपर्छ। यो यस्तो उपासना हो, यो यस्तो इबादत हो नमाज। अल्लाहले आफ्ना भक्तहरूमाथि, हामी सबै मानिसहरूमाथि, मुस्लिमहरू, मोमिनहरूमाथि 50 समयको नमाज, अल्लाहले 50 वटा नमाजहरू फर्ज गर्नुभएको थियो। तर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहसँग गएर बारम्बार यसलाई कम गर्न अनुरोध गर्दाखेरि अल्लाहले अनुरोधलाई स्वीकार गरी 50 समयको नमाजलाई मात्र 5 समयको नमाजमा सीमित गरिदिनु भयो। तर यस्तो उपासना कि 50 समयको पुण्य चाहिँ मात्र 5 समयको नमाजमा निहित गरिदिनु भयो। अल्लाहु अक्बर। भन्नाले भन्नुभयो कि 50 समयको नमाज कम त गरियो, तर त्यसको पुण्य चाहिँ मैले कम गरेन। भन्नाले 5 बेलाकै नमाज पढ्न, 5 बेलाकै नमाजमा 50 समयको नमाजको जति पुण्य अल्लाहले राखिदिनु भयो। अल्लाहु अक्बर। भन्नाले एक व्यक्ति 50 घण्टा काम गर्नाले त्यसलाई जति त्यसले ज्याला पाउँछ, मजदुरी पाउँछ, त्यो 50 घण्टा काम नगरिकन मात्र 5 घण्टा गर्नाले 50 घण्टा काम गर्नु जतिको त्यसलाई मजदुरी पाइयो भने त्यो मालिकको कति आभार व्यक्त गर्छ काम गर्नेले। अल्लाहु अक्बर। त्यस्तै हो, अल्लाह महान छन्। र यो मात्र यस्तो उपासना हो जसमा चाहिँ मात्र 5 बेला नमाज पढ्नाले 50 समयको नमाज पढ्ने जतिको बराबर अल्लाहले पुण्य राख्नु भएको छ। र यसै गरी यो नमाजको धेरै महत्त्व यस कुराहरूले पनि प्रमाणित हुन्छ। महत्त्व कि अनेकौं ठाउँमा कुरान र हदीसमा अधिकांश रूपमा यस विषयमा चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीसबाट पनि, कुरानमा पनि यसको विषयमा नमाज पढ्नुको आदेश बारम्बार आएको छ। र यसै गरी नमाज नपढ्नेहरूको विषयमा बारम्बार चेतावनी पनि दिइएको छ। नमाज पढ्नेहरूको लागि कति ठुलो स्थान प्रदान चाहिँ नमाज पढ्नेहरूको लागि अल्लाहले कति ठुलो र उच्च स्थान तयार गर्नुभएको छ। र यसै गरी नमाज नपढ्नेहरूको दुर्दशा के हुनेछ भन्ने कुरा पनि कुरान र हदीसमा अनेकौं ठाउँमा आएको छ। भन्नाले यो नमाज यस्तो उपासना हो जसको विषयमा तौहीद पछि, अर्थात् ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाहको गवाही पछि, तौहीद पछि मात्र नमाज उपासनाहरू मध्ये यस्तो एउटा यस्तो उपासना हो जसको विषयमा जति आदेशहरू कुरान र हदीसमा
नगर्नेहरूको लागि जति धम्की र यसै गरी गर्नेहरू नमाज पढ्नेहरूको लागि ठुलो स्थानको जुन वाचाहरू दिइएको छ त्यो अन्य उपासनाहरूको विषयमा त्यति प्रमाण कुरान र हदिसमा आएको छैन भन्नाले यो एउटा प्रष्ट प्रमाण हो कि यो यस्तो उपासना हो नमाज जुन चाहिँ अति महत्त्वपूर्ण रहेको छ, अति महत्त्वपूर्ण रहेको छ। नमाज यति महत्त्वपूर्ण उपासना हो कि जसले चाहिँ एउटा भक्त र आफ्नो ईश्वरसँग एउटा सम्बन्ध, प्रष्ट सम्बन्ध जोड्छ। भक्तले आफ्नो ईश्वर अल्लाहसँग जे भन्ने, जे आफ्नो गुनासो राख्ने, अल्लाहसित माग्ने, क्षमा याचना गर्ने एउटा यस्तो बिना कुनै मध्यस्थताको एउटा यस्तो माध्यम हो जुन माध्यम अन्य उपासनाहरूमा पाइँदैन। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यस नमाज जस्तो अहम महत्त्वपूर्ण उपासनाको महत्त्वलाई बुझेर यसको प्रतिफल जुन अल्लाहले प्रतिफल स्वरूप हामीलाई जुन बाचा दिनुभएको छ त्यसको लोभ पनि गरेर अल्लाहसित आशा राखेर नमाज पढ्ने साहस देऊन्, नमाज कहिल्यै पनि नछुटोस्। अल्लाह हामी सबैलाई यो उपासनामा दृढ रहेर आफ्नो ईश्वर, आफ्नो अल्लाहसँग जोड्ने साहस देऊन्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।